आदरणीय दर्शकवृन्द नमस्कार। डेसिसेन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण पहाडवासी साथै विश्वभरि छरेर बसेका नेपाली गोर्खे जातिलाई महान चाड बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज प्रथम दिन अनि आज घटा स्थापना साथै मा शैली पुत्रीको पूजा आराधना भइरहेको छ। अनि आज हामी हिमाली च्यानलको युनिट यहाँ चौरस्तामा आएका छौँ दर्शकवृन्द। अनि चौरस्तामा श्री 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 दुर्गा पूजा कमिटी चौरस्ता साथै विज्ञान फाउन्डेसन अनि सुमी यास्री होटल जाने रिसोर्टको संयुक्त आयोजनामा आज पूजाकै अवसरमा एउटा सम्बर्धनाको कार्यक्रम पनि भइरहेको छ। अनि यस चौरस्ताको परिसरमा महादुर्गा भवानीको 9 दिवसीय कार्यक्रम अनि पूजा अर्चना हुने गर्छ। अनि यहाँहरू पनि सबै परिवारको साथमा आएर दर्शनको पनि सौभाग्य बनिने पनि म तपाईँलाई आग्रह गर्छु। नमस्कार। हामी दार्जिलिङ चौरस्ता दुर्गा पूजा आयोजक समितिको तर्फबाट सम्पूर्ण पहाडवासीलाई है दसैँ अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यो च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्दमा मेरो तर्फबाट सबै प्रणाम, राधे राधे। हजुरहरूलाई यो चौरस्ता पूजा आयोजक समितिद्वारा सुसम्पन्न हुन गइरहेको दुर्गा पूजाको साथसाथै आगामी विजयादशमीको मङ्गलमय शुभकामना। हजुरहरूको घरमा भगवती दुर्गाजीले बास गर्नुहोस्। हजुरहरूले चिताएका समस्त कामनाहरू परिपूर्ण हुन्। साथसाथै हामी अहिले जुन कोरोना रूपी महामारीद्वारा जुन लडिरहेका छौँ, छिन्न भिन्न भएर यत्रतत्र परिभ्रमण गरिरहेका छौँ, त्यसलाई निराकरण गर्ने शक्ति भगवती दुर्गाजीले हजुरहरू समस्त भक्तवृन्दलाई प्रदान गर्नुहोस् भन्ने कामना। साथसाथै हजुरहरू यो पण्डालमा आएर नवदुर्गाजीको दर्शन गरेर यहाँबाट भगवतीको आशीर्वाद लिएर टिका प्रसाद लिएर गइदिन पनि म हजुरहरूलाई यो च्यानल मार्फतद्वारा आग्रह गर्न चाहन्छु। साथसाथै हजुरहरूले आफ्नै घरमा पूजन गर्दै हुनुहुन्छ भने पनि कुनै समय निकालेर भए पनि यहाँ आइदिनुहोला, दर्शन गर्नुहोला। साथसाथै यो महाकालको काखमा रहेको सुन्दर परिवेशमा भगवती दुर्गाजी योपालि डोलीमा आउँदै हुनुहुन्छ र हाम्रो शास्त्रले भन्छ डोलायम सुख सम्पत्ति, डोलीमा भगवती आउनुभयो भने चराचर जगतमा सुख हुन्छ, ऐश्वर्य हुन्छ, सुसम्पत्ति प्राप्त हुन्छ, हामीहरूले चिताएका समस्त कामनाहरू परिपूर्ण हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसै कारणले गर्दाखेरि योपालिको दुर्गा पूजा के छ त भन्दाखेरि एकदम आनन्ददायक छ, मङ्गलदायक छ अनि फलदायक भएको कारणले गर्दाखेरि हजुरहरूलाई पुनः पनि विजयादशमीको शुभकामनाको साथमा मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय श्री राधे, जय माता दी, कल्याणमस्त। मेरो नाम चन्दन गुरुङ हो। म चाहिँ ओल आसाम गुरुङको कल्चरल सेक्रेटरी हो। दार्जिलिङमा फर्स्ट टाइम आएको होइन, दार्जिलिङ फर्स्ट टाइम आएर मलाई यही एउटा सानो कमी लाग्यो कि सबै अभियान हुनुपर्छ फर्स्ट थिङ, एन्ड सेकेन्ड थिङ मास्क एवेरनेस कम्पलसरी हुनुपर्छ। दार्जिलिङको पुलिसले जति एवेरनेस गर्नुपर्छ त्यो होइन, लोकल जति दार्जिलिङको लोकल पिपलले पनि अलिकति एवेरनेस इज द मोस्ट इम्पोर्टेन्ट। सो डेट्स वाइ इज सो एवेरनेस जति एवेरनेस गर्नुपर्छ त्यही कुरा हो। अनि साफसुथर जति हुनसक्छ गर्नुहोस्। अनि सेकेन्ड थिङ, म्युनिसिपालिटीले जति हो सके हप्तामा 5 दिन या 6 दिन होस्, हप्तामा 1 दिन जस्तो आज मैला फ्याँक्यो भोलिपल्ट फेरि मैला साफ गरेर त्यसलाई ओसारेर त्यो जग्गामा म्युनिसिपल कर्पोरेसनमा राख्नु पऱ्यो, या जहाँ पनि कुरा कटकट या युज पनि हुन्छ त्यहाँ राख्नु पऱ्यो। यो मेरो सानो एउटा मेसेज छ, किनकि दार्जिलिङलाई आसाम छोडेर अरुणाचल प्रदेश नागाल्यान्ड जति छ हामीले धेरै माया गर्छु, हामी बाहिरको नभएर हामी लोकलले, म आसाम तिनसुकियाबाट हो। सो दार्जिलिङ, यस आई विल कम फर्स्ट टाइम इन द हिस्ट्री आई विल कम इन द दार्जिलिङ। दार्जिलिङ इज नाइस बट त्यही हो अलिकति कमी, अलिकति मैला लागेछ। सो म दुर्गा पूजा दसैँको माहौल छ, दार्जिलिङवासीलाई त्यही मेसेज चाहन्छु कि राम्रो होस् होइन, राम्रो होस्, अरू त्यही हो, धेरै भारी भिड भिराक नहोस् प्लिज। सानो कुरा, टुरिस्ट जति छ यहाँ लोकल टुरिस्ट या अदर ब्याङ्क कलकत्ता दिल्ली मुम्बई जति हुन्छ टुरिस्टले, प्लिज यहाँको ट्राफिक पोइन्ट जति हुन्छ कि प्लिज आजको दिनमा या भोलिको दिनमा एउटा एवेरनेस क्याम्पेनिङ गर्नुहोस्। किनकि अब 5 दिन छ दुर्गा पूजाको, यो दुर्गा पूजामा अगर 5 दिनमा चाहिँ हामीले मास्क लगाएन भने यो भयङ्कर कुरा हुन्छ, म सिधा कुरा भनिदिन्छु, फाइनल कुरा हो, किनकि थर्ड वेभ स्टार्ट भइसकेछ। शिरो भवः पिडमं भवासुर
नमस्वनन्दाय सहस्रमूर्तये सहस्रपादासि शिरोरुभावे सहस्रनाम्नै पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः नमः कमलनाभाय नमस्ते दलसायिने नमस्ते केशवानन्दवासुदेव नमोऽस्तुते वासनाद वासुदेवस्य वासितं भवनत्रयं सर्वभूतनिवासोऽस्मि वासुदेव नमस्तुते। सर्वप्रथम दशैंको उपलक्ष्यमा पहाडवासी हाम्रो जनतालाई हाम्रो गोर्खा दाजुभाइहरूलाई सबैलाई यहाँ बासिन्दाहरूलाई मेरो शुभेच्छा मेरो श्रद्धाञ्जली मेरो ढोक मेरो प्रणाम सबैले यो फेस्टिभ सिजनलाई राम्ररी मनाऊ आनन्द गरौँ। भगवान्ले मलाई पुरा विश्वास छ सबैजनालाई आशीर्वाद दिनुहुन्छ हाम्रो दुर्गा माईले र मेरो यही शुभकामना छ हाम्रो सबै पहाडको बासिन्दाहरूलाई। सर अनि आज विशेष गरी यहाँ पूजाको थिम पनि स्वास्थ्य अनि नशामुक्त पहाड हजुर यो एउटा राम्रो स्टेप जस्तो लाग्यो किनभने हामीलाई थाहा छ पहाडमा यो एल्कोहल यो ड्रग्स यो नसाहरूले धेरै बिथल गरिरहेको छ विशेष गरी हाम्रो यङ जेनेरेसनलाई र एउटा यो क्याम्प भनौँ यो हेल्थ क्याम्प जस्तो चेकअप क्याम्प जस्तो यो एउटा राम्रो कुरा हो किनभने विशेष गरेर दसैँको टाइममा सबैजना रमाइलो मुडमा हुन्छ त्यही कारण सायद बेसी नसापानी पनि गर्छ होला हाम्रो केटाकेटीहरूले तर यसमा यहाँ डेली आएर चेकहरू गऱ्यो भने आफ्नो स्वास्थ्यलाई याद गऱ्यो भने यसको लागि पनि हाम्रो पहाडलाई हाम्रो जनतालाई एकदम सुविस्ता र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ गणपतिको त्यो मण्डललाई चाहिँ खोल्नुपर्छ त्यहाँदेखि गणेशजीलाई टिका लगाएपछि यहाँ खाली निधारले टिका पूजा गर्नु हुँदैन। उमा सुतम शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं लंबोदरं परम सुंदरमेकदंतं रक्तांबरं त्रिनयनं परमं पवित्रं उद्दद्दिवाकर निभोज्वलकाय कांतं विघ्नेश्वरं सकल विघ्नहरं नमामि आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा ओम गंगणपतये नमः। गणपति महाराज की सिद्धिदाता गणपति भगवान की विनायक महाराज की सौरेण चांद्रेण श्री अश्विन मासे शुभे शुक्ल पक्षे दुर्गा पक्षे प्रतिपदायां परिपूर्ण तिथौ कन्या राशि स्थिते चंद्रमसी कन्या राशि स्थिते श्री सूर्य तथा च मकर राशि कुंभ राशि स्थिते देवगुरु अन्येषु ग्रहेषु स्वेषु स्थानतिथेषु सत्सु एवं ग्रह गुण गण विशेषेण विशिष्टायां शुभ पूर्वोक्त पुण्य तिथौ अद्येह। नमस्कार आपका शुभ नाम मैडम शाश्वती सिंह हो कहाँ से आप लोग हम कोलकाता से हाँ आप दार्जिलिंग पहली बार हैं मैडम नहीं, नहीं, नहीं आगे भी आए हैं। अच्छा। तो कैसे फील होता है दार्जिलिंग में? बहुत अच्छा लगता है और ये जो पूजा हो रहा है ना इसके लिए स्पेशली हम बंगाली है तो हमको तो अच्छा लगेगा ही ना बहुत अच्छा लग रहा है। यहाँ का सबसे अच्छा चीज़ क्या लगता है आपको मैडम? क्या है ना कि ये जो माइल रोड है यहाँ पे हम ये जो खुला मेला जो यह है ना जो कलकत्ता में हम कंजेस्टेड में रहते हैं तो ये पर बहुत और पहाड़ तो बहुत सब हमेशा ही सुंदर है। मैडम आज से दशहरा का शुरुआत है हाँ तो सभी पहाड़वासियों के दशहरा की शुभकामनाएं क्या देना चाहिए? हाँ बहुत बहुत शुभकामना आप सबको आप सब अच्छे रहे और करोना जो है ना जो कोविड के लिए हम जो लड़ रहे हैं अभी पिछले कुछ सालों से दो साल से तो सभी अच्छे रहे सभी अच्छा तक रहे यही बस। प्रेमुस भोटिया म दार्जिलिङको एउटा नागरिक र अब यो दसैँको शुभ अवसर हुन त म क्याथोलिक भए पनि हामी सबैले मनाउँछौँ नै सबै एउटै नै हो है अब हाम्रो दार्जिलिङको सबैलाई अब दसैँको शुभकामना र दसैँ भनेलाई दसैँ नै बनाऊ हामीलाई उहिले एउटा फादरले भन्थ्यो लागु प्रदान नशा घर घरको दशा भन्थ्यो यो दसैँलाई दशा नबनाऊ र यहाँनिर माथि लेखिरहेछ स्वस्थ अनि नशामुक्त पहाड बनाऊ भनेर यो हामीले एउटा भनि नै रहेको छु। हुन त म पनि एउटा एक्स एडिक्टै हो मैले पनि धेरै भुल गरेको र अब यो दसैँमा हामी उहिले माथेन तर अहिले सोचेर ल्याउँदा चाहिँ नमाथिकन पनि तपाईँ युथहरूले इन्जोय गर्नु सक्दो रहेछ र एकपल्ट फेरि पनि दार्जिलिङको सबै
नागरिकलाई मेरो बाट र अब दार्जिलिङको सबैबाट चाहिँ एउटा मजाको दसैँ मनाऊ है, दसैँको शुभकामना मतलब सभा पनि राखौँ यहाँ देख्नु हुँदैछ बडा लिइरहेको यो थुक्नु सुक्नुहरूदेखि अलिकति टाढो बसेर हाम्रो दार्जिलिङ सफा हरियो सफा हेल्दी एन्ड ह्याप्पी दार्जिलिङ बनाऊ भनेर फेरि पनि एकपल्ट दसैँको शुभकामना तपाईँहरूलाई। यो दसैँ चाहिँ दशा नभएर मजाको एउटा ह्याप्पी खुसी सबैसँग एउटा प्रेम भाव बाँड्न सकौँ भनी हामी शुभकामना दिँदछौँ। धन्यवाद। जगत जननी दुर्गा माता की निकाल दिनुस। संदन लगाई दिनुस। हरि ओम महागंध द्वारा दुराधरसं नित्य पुष्पां करिष्णिम ईश्वरीम सर्वभूतानां तानि होपवैश्रियं गंधं विलेपयामि जगत जननी दुर्गा देव्यै नमः। अक्षत लगाई दिन सरि ओम अक्षन्नमि वदन्तस्य हवा प्रियादो गदा हस्त कसवान विभ्रनभिष्टयमति जोजान बृंदते हरि। माला लगाई दिन माल्यादिनि सुगंधिनि मालत्यादिनि वै प्रभो मयारितानि पुष्पाणि पूजार्थं प्रतिगृहतां। ओम जगत जननी दुर्गा देव्यै नमो नमः। सबैजनाले प्रार्थना गर्नुहोला। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शङ्खं चक्रधनुं ददां सुदृढै नेत्रैस्त्रिभिर्शोभितः आमुक्तं गदहारकङ्कणलसद् कञ्चीननन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नो लसद कुण्डला। ॐ सिंहाय नमो नमः। पहाडवासीहरूलाई मेरो तर्फबाट दसैँको मङ्गलमय शुभकामना भनेर म व्यक्त गर्दछु। गुड मर्निङ, हामी सुमियश्रीबाट सबैजनालाई ह्याप्पी दशहरा भनेर हामी शुभकामना दिन्छौँ। राम्ररी मनाउनुहोस्, सबैजना जाति कुशल भएर राम्रोसँगले बस्नुहोस् अनि सेफ्टी सेनिटेसन राम्रोसँगले याद गर्नुहोस् अनि ह्याप्पी दशहरा, एन्जोय एभ्री वान। थ्याङ्क यू। सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस् अनि हामीहरू प्रज्ञावान बन्न सकौँ, विद्यावान बन्न सकौँ र हाम्रो यो स्थानको नाम हामीहरूले राख्न सकौँ भनेर हजुरहरू सबैजनाले भगवती विद्याकी अधिष्ठात्री सरस्वतीसँग प्रार्थना गर्नुहोला। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्राभिता या वीणावर दण्ड मण्डित करा या श्वेत पद्मासना रविरुद्र पिता महाविष्णुनुतं हरिचन्दन कुम्कुम पङ्कयुतं मुनिवृन्द्र गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम। नमस्कार। सब ये पूजा अनुग्रहित हुआ है, इसके बारे में थोड़ा जानकारी। There are two main pujas in Darjeeling. One of those pujas is this puja, puja in Mal. The organizers are with visions, many visions. They have already erected two health camps here and they are appealing for our plan, appealing our according to our plan. Our vaccination program, our drinking water program, all are being propagated by them. So I think this puja is a great puja in Darjeeling Hills. Only two pujas are there, but it has already come here and people are gathering here. So I think it will be a grand success. Come to vaccination camps. All are requested to come to vaccination camps and to be vaccinated to protect COVID pandemic situation.
we should avoid it. We should avoid such pandemic situation. We should try our best. So come to vaccination camps. I also thank, I also convey my greetings to you all. And hope that your pujas will be pujas and our ma will bless you, bless us, so that we can avoid any problems in hills. Any problem in hills. Mo Sumi Yashri bada, aina Sumi Yashri family bada. अब यो दुर्गा पूजाको हाम्रो सम्पूर्ण पहाडवासीलाई हामी सुमियाश्री फ्यामिलीबाट शुभकामना टक्राउन चाहन्छौँ होइन। अन्त आज यहाँनिर हामीलाई जुन चाहिँ हाम्रो नसामुक्तको निम्ति रिहाब कतिजना थियो उहाँहरूलाई जसले चाहिँ हाम्रो रिहाब सेन्टरहरू चलाएर हाम्रो नानीहरूलाई समाजमा एउटा राम्रो सर्भिस दिइरहेको छ उहाँलाई पनि हामीले एउटा सानो फेलोसिपले एउटा सम्मान पत्र पनि जनाउने हामीले यो पूजाको सुरुवातमा सोचेको छौँ। त्यसरी नै अब हाम्रो अरू प्रोग्राम पनि छ त्यसले गर्दा हामी नेक्स्टमा हामी फेरि तपाईँहरूलाई इन्टरभ्यू दिन्छौँ। हामीलाई बोलाउँदैछ त्यहाँनिर फेरि अगेन सबैलाई हाम्रो सबै सुमियाश्री फ्यामिलीबाट चाहिँ दुर्गा पूजाको शुभकामना सबको शुभकामनाको बाद म बोल्न चाहन्छु कि पूजा सबको आनन्दको लिए और ये तो एन्जॉय करना ही है लेकिन ये पैंडेमिक अभी तक तो खत्म नहीं हुआ, थोड़ा कम हुआ, बहुत ही कम हुआ, लेकिन अभी फेस्टिवल का टाइम में फिजिकल डिस्टेंसिंग मास्क पहनना बहुत जरूरी है क्योंकि बाहर से आदमी आएगा, टूरिस्ट आएगा। वैक्सीनेशन ज़्यादा लोग कई हो गया, दार्जिलिंग म्युनिसिपैलिटी में 99% हो गया फर्स्ट डोज और सेकेंड डोज भी अराउंड 70% हो गया, लेकिन बाहर से बहुत आदमी आएगा, इसको सबको समझना ज़रूरत है। भीड़ होगा फिर भी फिजिकल डिस्टेंसिंग मेंटेन करना और मास्क पहनना ज़रूरत है। और दूसरा बात जो है इधर पूजा को आयोजन के साथ हेल्थ कैंप और डी एडिक्शन कैंप को आयोजित किया गया, ये बहुत इम्पोर्टेंट है। एडिक्शन का प्रॉब्लम इधर ज़्यादा ही है, हम लोग हॉस्पिटल में भी देखते, तो ये जो कैंप में जो एनजीओ सब काम करते बहुत अच्छा काम करते, हम लोग इसको बधाई देते हैं। और फिर एक बार पूजा के लिए सबको शुभकामना करता है। आपको भी हमारे चैनल की तरफ से बहुत बहुत शुभकामनाएं। थैंक यू।